अब यो टपिक चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा जहाँबाट इक्जाममा मोस्ट अफ द टाइम क्वेसन सोध्ने गर्दछ न्युमेरिकल, त्यो भनेको भेक्टर ट्रान्सफर्मेसन हो। अब यो भेक्टर ट्रान्सफर्मेसनमा पनि कोअर्डिनेट ट्रान्सफर्मेसन जस्तै सिलिन्ड्रिकलबाट स्पेरिकल, स्पेरिकलबाट सिलिन्ड्रिकल, कार्टेसियनबाट सिलिन्ड्रिकल, कार्टेसियनबाट स्पेरिकल, भाइस भर्सा सबै निकाल्न मिल्छ। सो एउटा म गर्छु यहाँ, जस्तो ए तपाईँको चाहिँ नि ए कार्टेसियनबाट ए सिलिन्ड्रिकलमा निकाल्नु, भेक्टर हो है। ए कार्टेसियनबाट भेक्टर ए कार्टेसियनबाट भेक्टर ए सिलिन्ड्रिकलमा कन्भर्ट गर्दा अब कस्तो हुन्छ भन्दा सिलिन्ड्रिकलमा कन्भर्ट गर्नु परेको छ। त्यही भएर हामीलाई चाहिँ नि के चाहिँ याद गर्नु पऱ्यो भने हाम्रो के को फर्मेट आउनु पऱ्यो, ए रो ए फाइभ एजेडको फर्मेट आउनु पऱ्यो। किन भन्दा ए रो ए फाइभ र एजेड भनेको के हुन् हाम्रा, रो फाइभ जेड भनेको के हो त भन्दा सिलिन्ड्रिकल अर्डर ट्रिप्लेट हो। त्योभन्दा फर्स्टमा कार्टेसियनको अर्डर ट्रिप्लेट के भयो, एक्स वाइ जेड कार्टेसियन। अनि यसको भेक्टर फर्मेट के भयो त, ए इज इक्वल टु ए कार्टेसियन इज इक्वल टु एएक्स एएक्स एवाई एवाई एजेड एजेड भयो हो। यो चाहिँ कार्टेसियन भयो। अब सिलिन्ड्रिकल भनेको छ, कार्टेसियनबाट सिलिन्ड्रिकलमा कन्भर्ट गर्नु भनेको छ। अनि हामीलाई केमा चाहिएको छ भन्दा रिजल्ट चाहिँ केमा चाहियो, सिलिन्ड्रिकलमा चाहियो। त्यो भएर सिलिन्ड्रिकलको कोअर्डिनेट के भयो त, अर्डर ट्रिप्लेट रो फाइभ जेड अर्डर ट्रिप्लेट भयो। यो के भयो, सिलिन्ड्रिकलको राइट, सिलिन्ड्रिकलको अर्डर ट्रिप्लेट। अब यसको भेक्टर फर्मेटमा लेख्दा भेक्टर फर्ममा सिलिन्ड्रिकल इज इक्वल टु के हुन्छ, ए रो ए फाइभ प्लस एजेड एजेड भयो। अब के छ भने भेक्टर ट्रान्सफर्मेसन गर्नु भनेको छ, तर सिलिन्ड्रिकलबाट सरी कार्टेसियनबाट सिलिन्ड्रिकलमा भेक्टर ट्रान्सफर्मेसन गर्नु भनेको छ। भन्नुको मतलब हामीलाई चाहिँ यो फर्मेटमा ल्याउनु पऱ्यो सबै चाहिँ एन्सरहरू यो फर्मेटमा। त्यो भएको हुनाले ए सिलिन्ड्रिकल इज इक्वल टु जस्तो ए रोको भ्यालु ए फाइभको भ्यालु अनि एजेडको भ्यालु ल्याएर यो सिलिन्ड्रिकलमा चाहिँ भ्यालु पुट गर्ने हो लास्टमा। सो त्यसको लागि हामीले के निकाल्नु पऱ्यो, ए रो निकाल्नु पऱ्यो हो। ए रो इज इक्वल टु केमा कन्भर्ट गर्नुपर्ने त हामीलाई, केबाट कन्भर्ट गर्ने, कार्टेसियनबाट कन्भर्ट गर्नुपर्ने। त्यही भएर ए कार्टेसियन डट एरो, एरोको त एरो नै हुनु पऱ्यो। यहाँ एरो भएपछि भेक्टरको फर्मेट नि एरो नै हुनु पऱ्यो। कार्टेसियन, अब कार्टेसियन भेक्टर के छ त, पुट गरौँ एएक्स एएक्स एवाई एवाई एजेड डट एजेड डट प्रोडक्टको कुरा हो यो एरो भनेको। त यो कहाँबाट आयो त, ए कार्टेसियनको भेक्टर यहाँ चाहिँ ए कार्टेसियनको भेक्टर यहाँ ल्याएर पुट गर्यो। अब यो भइसकेपछि के आयो त भन्दा एएक्स डट एरो प्लस एवाई डट एरो प्लस एजेड डट एरो भयो होइन। अब यो अहिले यो यति भएपछि अहिले यतिमै छोड्नु, मैले एउटा फर्मुला जस्तो एउटा डिराइभ फर्मको कुरा भन्छु अहिले यतिमै छोडौँ। अब ए फाइभको कुरा आयो, यो अहिले यतिमै छोडौँ, अहिले यहाँ फिलअप गर्नुपर्छ। अब ए रो पछि के छ, ए फाइभ आयो, ए फाइभ पनि सिमिलर हो यबाट ए कार्टेसियन। अब यहाँ ए फाइभ भएपछि के हुनुभयो, यहाँ पनि ए फाइभ भयो इज इक्वल टु ए रो एएक्स प्लस एवाई प्लस एजेड डट ए फाइभ। अब यो के भयो त,
कसरी आयो भन्दा इज इक्वल टु एरो एएक्स डट एफआई भेक्टर हो प्लस एवाई डट एफआई प्लस एजेड डट एफआई। अब यहाँ पनि अहिले पनि यति छोडौँ। अब हाम्रो के आयो लास्ट ए रो फाई अनि जेड हुन्छ एजेड। अब लास्ट हाम्रो के भयो एजेडमा पनि सेम हुनु पऱ्यो ए कार्टेसियन डट एजेड कति हुन्छ त्यो एरो एएक्स एजेड प्लस एवाई डट एजेड प्लस एजेड डट एजेड। अब यहाँ तल अब मैले एउटा डिराइभ फर्मको बारेमा सर लेख्दैछु, त्यसको लागि एकदम इम्पोर्टेन्ट हो, यो याद गर्नु पऱ्यो। जस्तो एएक्स यहाँ लेखौँ, एवाई यहाँ लेखौँ, एजेड यहाँ लेखौँ। अहिले म कसरी आयो पनि भनिदिन्छु। एरो एफआई एजेड एकदम इजी छ, यो याद गऱ्यो भने यो कुराहरू पनि यो माथिको कुराहरू पनि केही पनि गर्नु पर्दैन पछि नुमेरिकलहरूमा। अब यो चाहिँ कस्तो छ भन्दा जस्तो अब हामीले अगाडि कोअर्डिनेट ट्रान्सफर्मेसनमा कस्तो गर्थ्यो एक्स इज इक्वल टु के थियो, एक्सको भ्यालु के थियो हेर्नु है। कोअर्डिनेट ट्रान्सफर्मेसनमा एक्सको भ्यालु के थियो हेर्नु, अघि कोअर्डिनेट ट्रान्सफर्मेसन गर्दा एक्सको भ्यालु के थियो रो कस फाइ थियो नि त। त्यही भएर एक्स इज इक्वल टु रो छँदैछ यहाँ माथि याद गर्नको लागि यहाँ कस फाइ लेखिदिनुहोस्। वाइ इज इक्वल टु के थियो रो साइन फाइ थियो, साइन फाइ राइट। त्यति यो दुइटा याद भइसकेपछि अब यो ठाउँमा चाहिँ त माइनस साइन फाइ, यहाँ चाहिँ कस फाइ 0 0 0 0 1 एजेड डट एजेड इज इक्वल टु त 1 हुन्छ। डट प्रोडक्टको बारेमा थाहा छँदैछ। आई डट आई इज इक्वल टु के हुन्छ 1 हुन्छ। आई डट आई इज इक्वल टु 1 हुन्छ। सो सेम एजेड डट एजेड इज इक्वल टु 1 हुन्छ। अब यही फिगर हेरेर यहाँ फिलअप गर्नु पऱ्यो। जस्तो यो एजेडको फर्मेटमा जस्तो एजेडमा एरो त यो भइहाल्यो भेक्टर एएक्स एजेड भनेको के छ एएक्स एजेड के रहेछ 0 के भयो 0 प्लस एवाई एजेड फेरि पनि 0। अब अर्को के छ त एजेड त 1 हुन्छ। एजेड 1 भन्नुको मतलब एजेड इन्टु 1 भएको रह्यो। सिमिलरली यहाँ ए फाइभमा जाउँ। ए फाइभमा जाँदा के छ त अन्त हेर्नुहोस् एएक्स ए फाइ के छ एएक्स ए फाइ भनेको माइनस साइन फाइ एरो माइनस साइन फाइ प्लस एवाई ए फाइ भनेको के त एवाई ए फाइ कस फाइ एवाई डट कस फाइ प्लस एजेड ए फाइ हेर्नु एजेड ए फाइ भनेको यहाँ के आयो त 0 0 भयो। एउटा यो आयो। अब लास्ट एउटा चाहिँ के छ भने एरोको भ्यालु कसरी निकाल्नु। एरोमा के छ एएक्स एरो कस फाइ यहाँ के हुने भयो एएक्स त एक्स नै हुने भयो। यो भेक्टर फर्ममा कस फाइ आयो, यो दुइटाको कस फाइ आयो। सिमिलरली एवाई एवाईको जस्तै एवाई एरोमा के भयो एवाई एरो कस फाइ ओ म्यान बिग्रियो। एएक्स एरो मिलेन एवाई सरी जस्तो एवाई एरोमा के भयो एवाई एरो भनेको यहाँनिर आयो साइन फाइ एजेड एरो त 0 छँदैछ अनि यहाँ एजेड एरो 0 छ प्लस 0। अब यसलाई म्याट्रिक्स फर्ममा लेख्नु पर्यो।
अब यति भइसकेपछि तपाईँले यो भ्यालु पुट गर्ने डाइरेक्ट पुट गर्ने भयो। तर म्याट्रिक्स फर्ममा लेख्दा के गर्नु पऱ्यो भने ए रो एफआई एजेड। अब यसलाई म्याट्रिक्स फर्ममा लेख्नु पऱ्यो। यसलाई म्याट्रिक्स फर्ममा लेख्दाखेरि हेर है, हामीले निकालेको इक्वेसन जस्तो यसलाई इक्वेसन 1 2 3 भनौँ न। इक्वेसन 1 इक्वेसन 2 अनि इक्वेसन 3। यो इक्वेसन 1 2 एन्ड 2 लाई म्याट्रिक्स फर्ममा लेख्दा के हुन्छ भने ए रो एफआई एजेड इज इक्वल टु एक्स वाई जेडको फर्मेटमा लेख्नु पर्यो। यहाँ चाहिँ के एएक्स एवाई एजेड। ए रो इज इक्वल टु हेर्नु है, ए रो इज इक्वल टु के छ, ए रो इज इक्वल टु एएक्स कस फाई साइन फाई 0 छ भने चाहिँ के हुनु पर्यो, कस फाई साइन फाई अनि 0। कस फाई साइन फाई 0। सिमिलरली ए फाईमा के छ, ए फाईमा माइनस साइन फाई कस फाई 0, माइनस साइन फाई माइनस साइन फाई कस फाई 0। अब अर्को त 1 मात्र छ, एजेडको ठाउँमा 1 मात्र छ, थर्ड इक्वेसनमा त भनेको 0 0 1। यो नै म्याट्रिक्स फर्म हो। अब यो त हामीले डेरिभेसन गरेर हेऱ्यो, यो डेरिभेसन कहिलेकाहीँ सोधेको छ। अब त्योभन्दा बेस्ट अप्सन इजी वे मैले तपाईँलाई भनिदिन्छु, यति मात्र याद गऱ्यो भने, यही मात्र याद गऱ्यो भने यो पनि कसरी याद पनि गर्नु परेन। उता कोअर्डिनेट ट्रान्सफर्मेसन थाहा भयो भने यो आफै बनाउन सकिन्छ। यति मात्र थाहा भयो भने म्याट्रिक्स फर्मेट लेख्न सकिन्छ। अब जस्तो हेरेँ, यहीँबाट यो ए इज इक्वल टु बिएक्स भयो भने है, जस्तो ए इज इक्वल टु बिएक्स भयो भने, ए इज इक्वल टु बिएक्स भयो भने ए को भयो त भन्दा यो जुन यतापट्टिको भाग छ नि एएक्स एवाई एजेड, यसलाई ए मान्ने। बी भनेको यो बडी मान्ने, यो बडी, यो जुन बडी छ यो बडीलाई बी मान्ने। अनि एक्स इज इक्वल टु यसलाई मान्ने। यो चाहिँ के भयो भन्दा सिलिन्ड्रिकलबाट कार्टेसियनमा कन्भर्ट गर्दा भने सिलिन्ड्रिकलबाट कार्टेसियनमा कन्भर्ट गर्दा हैन, सिलिन्ड्रिकल कार्टेसियन ठ्याक्कै रिभर्स गर्नु पर्यो भने अब ठ्याक्कै अब जस्तो सिलिन्ड्रिकल कार्टेसियनबाट सिलिन्ड्रिकलमा कन्भर्ट गर्नु पर्यो भने यो चाहिँ ए मान्दिने, यसलाई एक्स मान्ने, यसलाई बडी बी मान्ने, यो इन्टरभेलमा। तर चेन्ज चाहिँ कस्तो हुन्छ, रोलाई कोलम कोलमलाई रोमा चेन्ज गर्नु पर्यो। भन्नु मतलब जस्तै यसलाई एक्स मान्नु परेको छ भने यो फर्मेटलाई चेन्ज गरिदिनु पऱ्यो। जस्तो कस, यो फर्मेटलाई कस माइनस साइन फाई 0 लाई ठाडो गरिदिनु पऱ्यो, कोलममा राखिदिनु पऱ्यो। होइन भने अब चाहिँ सिलिन्ड्रिकलबाट के अरे कति मिलेन, यहीबाट चाहिँ कम्प्लिटली याद हुनसक्छ। जस्तो अब रो फाई जेडलाई ए मान्यो भने, रो फाई जेडलाई ए मान्दाखेरि यो चाहिँ रो र कोलम बीको भ्यालु यो बी छ नि जुन यहाँ बिएक्समा बी छ, यो बीमा चाहिँ यो इन्टायर रो र कोलम चेन्ज गरिदिने। अनि एक्स त एवाइजेडको फर्मेट हुन्छ। यो भएछ, यति मात्रै थाहा भयो भने यो सबै डेरिभेसन चाहिँ गर्नुपर्ने, डाइरेक्ट म्याट्रिक्समा निकाल्न सकिन्छ। सो सिमिलरली अब अर्को चाहिँ हामीसँग के छ भने लास्ट भेक्टर ट्रान्सफर्मेसन। cylindrical to Cartesian.
रो बाई जेड भनेको कार्टेसियनबाट स्पेरिकलमा कन्भर्ट गरिन्छ सिलिन्ड्रिकलमा ओके अब सुरु गर्दै यसको लागि अब यो सिलिन्ड्रिकल जस्तो कन्भर्जनमा कार्टेसियनबाट स्पेरिकलमा कन्भर्ट गर्दा कार्टेसियनबाट स्पेरिकल र स्पेरिकलबाट कार्टेसियनमा कन्भर्ट गर्दा यो चाहिँ यति याद गरे हुन्छ यति याद गरे हुन्छ जस्तो सेम अगाडिको चाहिँ नि सिलिन्ड्रिकल कार्टेसियनबाट सिलिन्ड्रिकलमा कन्भर्ट गरे जस्तै जस्तो यहाँ अघि कोअर्डिनेट ट्रान्सफर्मेसन गर्दा एक्स इजिकल टु के थियो भन्दा आर साइन थीटा कस फाई भन्ने थियो हामीलाई थाहा थियो एक्सको भ्यालु एक्स इजिकल टु आर साइन थीटा कस फाई सो हो सेम त्यही भ्यालु राख्दैन वाइ इजिकल टु आर साइन थीटा साइन फाई थियो त्यही भ्यालु राख्दैन अनि जेड इजिकल टु आर कस थीटा थियो त्यही भ्यालु राख्दैन अब बाँकी कसरी चेन्ज गर्ने भन्ने कुरा सो यहाँबाट यहाँ जाँदा के चेन्ज भएको छ त अगाडिको सेम छ पछाडिको मात्र चेन्ज भएको छ अब ए फाइभमा जाँदा याद गर्ने मेथड भन्दैछु मैले ए फाइभमा जाँदाखेरि के गर्नु पर्यो अगाडिको चेन्ज गरिदिने पछाडिको सेम राखिदिने यहाँ जुन चेन्ज भएको छैन त्यही चेन्ज गरिदिने अर्को सेम राखिदिने भनेपछि यहाँ के भयो यहाँ साइन यहाँ चेन्ज के तल चेन्ज के भएको थियो पछाडिको चेन्ज भएको थियो यो चेन्ज भएको थियो यहाँ तल जाँदा तर यहाँ जाँदा के हुने भयो अगाडिको चेन्ज हुने भयो साइनको ठाउँमा कस थीटा हुने भयो पछाडिको सेम हुने भयो अब तल जाँदाखेरि फेरि पछाडिको चेन्ज हुने भयो याद छ नि अब यो कस फाई त छँदैछ सरी कस थीटा त छँदैछ यहाँ कस थीटा माइनस साइन फाई भयो अनि यहाँ माथि त माइनस साइन फाई कस फाई अनि जेरो यो भए चाहिँ अब यहाँबाट म्याट्रिक्स फर्ममा निकाल्न सक्यो एएक्स एवाई जस्तो अघि भने जस्तै ए इज इक्वल टु बिएक्स छ भने एलाई चाहिँ एएक्स एवाई एजेड अनि बी भनेको यो इन्टायर बोडीलाई बी यो बोडीलाई बी अनि एक्स भनेको चाहिँ एआर ए थीटा ए फाई भनेको यसमा चाहिँ कस्तो जस्तो यो फर्मेटमा आउँदाखेरि चाहिँ के भयो भन्दा यो स्पेरिकलबाट कार्टेसियनमा कन्भर्ट गरेको देखियो र यसलाई ए मान्दा यो बोडीलाई ए मान्दाखेरि यसलाई ए मानियो यसलाई चाहिँ नि एक्स मानियो इन्टायर बोडीलाई बी मानियो तर बी मान्दाखेरि यसलाई के गर्नुपर्छ कोलमलाई रो र कोलम गर्नुपर्छ जस्तो साइन थीटा यहाँ हुन्छ यो यहाँ आउँछ अनि यो यहाँ आउँछ त्यसरी गरियो भने चाहिँ केमा जाने भयो एआर ए थीटा ए फाइको फर्मेटमा आउने भयो त्यो भएपछि कार्टेसियनबाट स्पेरिकलमा कन्भर्ट गरे जस्तो देखिन्छ स्पेरिकल कार्टेसियन युमा अनि यसलाई रिभर्स गर्दाखेरि चाहिँ कार्टेसियनबाट स्पेरिकलमा कन्भर्ट गरेको देखिन्छ सो योहरू चाहिँ इम्पोर्टेन्ट हो यो टेबलहरू याद गर्ने अनि त्यसपछि न्युमेरिकलको लागि इम्प्लिमेन्ट हुन्छ